गर्न सकिरहेको छैन। मैले सुने अनुसार भारत भ्रमणको लागि त्यो लुसाचुरी गरिरहेको बेलामा लुसाचुरी गरेको थियो, सबैजना जाने जम्बो टोली लिएर जाने कुरा गरिरहेको थियो। मोदीले त्यही भ्रमणै रद्द गरिदियो। यसरी यो सरकार आफूलाई कुन ठाउँमा राख्ने, कसरी आफ्नो एउटा इज्जत कायम राख्ने भन्ने सवालमा चुत रहेको पाएको छ भने काम गर्ने सवालमा केही काम हुन सकेको छैन। यो सबै भएको नेकपा एमाले सरकारमा हुँदाखेरि सरकार पनि इज्जत थियो, नेकपा एमाले सरकारमा हुँदाखेरि न्यायालयको पनि इज्जत थियो, नेकपा एमाले सरकारमा हुँदाखेरि व्यवस्थापिका पनि इज्जत थियो। तर अहिले नेकपा एमाले सरकारमा नहुँदाखेरि यो सबै भताभुङ भइरहेको अवस्था छ। त्यसोले गर्नाले म तपाईहरु समक्ष नेकपा एमाले बिनाको यो देशमा केही काम हुन सक्दैन भन्ने कुराहरू स्पष्ट भइरहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय कमरेडहरू, नेकपा एमालेको ललितपुर जिल्लाको 7औं अधिवेशन सम्पन्न भएको 8 वर्ष 4 महिना पूरा भएको छ। त्यसपछि यो नेकपा एमालेमा सहित यो देशमा धेरै आरोप अवरोध भएको छ। नेकपा एमालेलाई एउटा आरोप थियो, नेकपा एमाले नभाले नपोथी भन्ने कुरा आरोप थियो। 71 सालको 9औं महाधिवेशनले हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली अध्यक्ष चुनिसकेपछि नेकपा एमाले एउटा अडान भएको पार्टी हो, नेकपा एमाले एउटा जन्मत भएको पार्टी हो, नेकपा एमाले एउटा यो विश्वास दिन सक्ने पार्टी हो भन्ने ढङ्गले अगाडि बढिसकेपछि त्यो पार्टी अगाडि बढ्दै जाने क्रममा 2072 साल वैशाख 12 गते गएको भूकम्प तपाईहरुलाई याद होला, विनाशकारी भूकम्प। त्यो भूकम्पपछि नेकपा एमालेका सबै कार्यकर्ताहरूलाई जनताको घरमा जाओ, जनताको त्यो भूकम्पले भत्केको धराप हटाओ, जनतालाई राहत देऊ भन्ने कुरा हामीलाई आदेश दिनुभयो र त्यो आदेश अनुरूप हामी जनता, हामी कार्यकर्ताहरू 1 महिना भन्दा बढी त्यो धराप हटाउने सवालमा, जनताको जीवनलाई सहज बनाउने सवालमा हामी लागेको कुरा म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। यसरी अरु कसैले गरेन, कुनै पार्टीले गरेन, नेकपा एमाले मात्र यो काम गरेको छ। त्यसोले गर्दा नेकपा एमालेको जुन एउटा यो उचाइ बढ्ने काम त्यसपछि अगाडि बढ्दै गयो। 2064 मा एउटा विवाद थियो, नेकपा एमालेका श्रद्धेय उपस्थिति देखाउन सकेका छौं। आउने स्थानीय निकायको निर्वाचनमा हामीले 6 वटा स्थानीय निकायको निर्वाचनमा हाम्रा पार्टीका श्रद्धेय साथीहरूलाई विजय गराउनु पर्ने पार्टीको दायित्व छ। यो दायित्व हामीले पूरा गर्न सक्यौं भने मलाई लाग्छ त्योभन्दा पछि आउने संघ र प्रदेशको चुनाव भनेको त्यति विधि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने स्थानीय निकायको निर्वाचनमा जति साथीलाई हामीले विजय गराउन सक्यौं त्यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरामा हामी सबै जसरी अहिले हामी लागि परेका छौं, योभन्दा पनि बढी खटेर त्यो अभियानलाई सफल बनाउने काममा हामी लागौं। मलाई लाग्छ पार्टीले अहिले एउटा नयाँ नीति पनि ल्याएको छ। संगठित सदस्यहरू अरू पार्टीबाट ल्याएर हाम्रो आफ्नो पार्टीमा प्रवेश गराउने जुन नीति लिएको छ, यो अभियानमा पनि हामी सबैजना एक कट्ठा भएर हामी लागौं। मलाई लाग्छ यो अभियानमा म पनि तपाईहरुको साथमा यही उमङ्गका साथ के भन्न चाहन्छु भने हाम्रो पार्टी हामीले 3 वर्ष, 3.5 वर्ष, झनै 4 वर्ष हाम्रो पार्टीले सरकार चलायो। 6 वटा प्रदेशमा हामीले सरकार चलायो र हामीले विकास र समृद्धिका एउटा नयाँ लहर, एउटा नयाँ खालको आन्दोलन हामीले खडा गरेका थियौं। तर विविध कारणहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय खालका प्रतिक्रियावादीहरूको गठबन्धनको कारणले हाम्रो जनताबाट अनुमोदित सरकार, केन्द्रको सरकारलाई यसरी विघटित गराइयो र अहिले जुन प्रकारको गठबन्धनको सरकारले मुलुकमा राज्य गरिरहेको छ, यसबाट हामीले जुन प्रकारको चाहिँ एउटा रोड म्याप
हाम्रो सरकारले, हाम्रो पार्टीको सरकारले अगाडि लिएर आएको थियो, त्यसलाई छिन्नै लिन पार्ने प्रकारले हामीले सुरु गरेको यात्रालाई, समृद्धिको यात्रालाई अवरोध गर्ने प्रकारले अहिलेको गठबन्धन सरकार अगाडि बढिरहेको छ। त्यसले गर्दा साथीहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको अवस्थामा असाध्यै चुनौतीपूर्ण अवस्थामा नेपाल छ। नेपाल राजनीतिक रूपमा पनि असाध्यै चुनौतीपूर्ण अवस्थामा छ, आर्थिक रूपमा टाट पल्टिने खालको स्थितिमा छ। अहिले ब्यालेन्स अफ पेमेन्ट, अहिले हामी जुन प्रकारले हामीले सरकारले खर्च गर्न सकिरहेको छैन, पुँजीगत खर्च 12% भन्दा चाहिँ 8 बजेट आएको झन्डै 7-8 महिनासम्म 12% पनि सरकारले पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन। गरिबी व्यापक रूपमा बढिरहेको छ, भान्साघरहरू महँगिएका छन्, बजारमा एक प्रकारको महँगीको सुदृढ बनाउनु पर्यो। हाम्रो पार्टी जनतासँग आबद्ध हुनु पर्यो, जनतासँग एकाकार हुनु पर्यो र हाम्रो सङ्गठनलाई निर्माण गरिकन हाम्रो पार्टीको जुन विचार छ, जनताको बहुदलीय जनवादको जुन जग छ, त्यो जगमा उभिएर एउटा एक खालको सामाजिक न्याय सहितको समृद्धि निर्माण गरिकन समाजवादसम्म जाने जुन हाम्रो पार्टीको एउटा उद्देश्य छ, विजन छ, ध्येय छ, त्यसमा अगाडि बढ्नुको लागि हामी आउँदो निर्वाचनमा पार्टीलाई हरेक तहका निर्वाचनमा पार्टीलाई जिताएर फेरि सिंहदरबारको सत्ता हाम्रो पार्टीले आफ्नो हातमा लिएर हामीले जुन सुरु गरेको समृद्धिको अभियान, राष्ट्र निर्माणको अभियान, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान छ, त्यो अभियानलाई फेरि अगाडि लिएर जानुपर्ने त्यो चुनौती, त्यो उत्तरदायित्व हामीसँग रहेको हुनाले म साथीहरूलाई के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने तपाईँ साथीहरू जनतासँग पुग्नु पर्यो। जनताका अहिले जनजीविकाका सवालहरू, सरकारबाट अपरिहार्य भएको सवालहरू, सरकारले काम नगरेको सवालहरू, आज हेर्नुहोस् कुनै पनि सरकारी निकायमा हाम्रा साथीहरू जनताहरू जाउँ, त्यहाँ कुनै न कुनै प्रकारको घुस, कुनै न प्रकारको अन्डर टेबल लेनदेन नभइकन काम हुँदैन। या त सांसदले गएर त्यहाँ पावर लगाउनुपर्छ, या नेताले गएर भनिदिनुपर्छ, नभए सिस्टम प्रणालीगत रूपमा जनताले जुन खालको एउटा सेवा सरकारका निकायहरूबाट पाउनु पर्थ्यो त्योबाट अहिले जनताहरू वञ्चित भएको अवस्था छ। सरकार आफ्नै गठबन्धनलाई बचाउने, गठबन्धनलाई कसरी टिकाउने भन्ने ध्येयमा लागेको र जनताका सवालहरू, विकासका सवालहरू, समृद्धिका सवालहरू, न्यायका सवालहरू, सुशासनका सवालहरू अहिले एक प्रकारले अलपत्र परेको अवस्था रहेको छ। त्यसले गर्दा साथीहरू, गठबन्धनको सरकारले जुन प्रकारको जसरी चाहिँ एउटा अव्यवस्थाको चाहिँ श्रृङ्खला सिर्जना गरेको छ मुलुकमा, हरेक क्षेत्रमा एक खालको निराशा व्यक्त भइरहेको छ। यो बेलामा नेकपा एमाले त्यो जिम्मेवारीलाई, जनतालाई सुशासन दिने जिम्मेवारी, जनतामा एउटा न्यायपूर्ण भावना र भविष्यप्रतिको एउटा आशा र भरोसा चाहिँ दिलाउने त्यो जुन उत्तरदायित्व हाम्रो पार्टीसँग रहेको हुनाले त्यो उत्तरदायित्वलाई वहन गर्नुको लागि पार्टी सङ्गठन क्रियाशील हुनु जरुरी छ। हामी नेता कार्यकर्ताहरू क्रियाशील हुनु जरुरी छ र गठबन्धन सरकारले गरेका जति पनि ज्यादतीहरू छन्, सुशासनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन् र जुन प्रकारको अव्यवस्था जुन हरेक क्षेत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा जुन खालका अव्यवस्थाहरू सृजना भएको छन्, यसलाई जनतासम्म लिएर गएर यस्ता खालका अव्यवस्थाहरूलाई, यस्ता खालका गतिविधिहरूलाई रोक्ने ढङ्गले हामी सङ्गठित भएर अगाडि जानुपर्ने अवस्था छ। र जुन अब पुँजीवाद र नोकरशाही दलाल पुँजीवादको जुन खालको चङ्गुलबाट मुलुकले बिस्तारै त्राण पाएर एउटा नयाँ खालको प्रणालीमा हामी जाँदै गरिरहेको अवस्थामा हिजोका पुँजीवादी, हिजोका जुन खालका चाहिँ सामन्तवादी सोच र त्यसका अवशेषहरू आज पनि सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक क्षेत्रमा विद्यमान रहेको अवस्था छ र यस्ता अवशेषहरूलाई नष्ट गरिकन, यस्ता अवशेषहरूलाई निषेध गरिकन हामीले राष्ट्रिय पुँजी निर्माण गरिकन मुलुकको जुन जनताको एउटा आकाङ्क्षा छ, समृद्ध मुलुक, एउटा समृद्ध जीवन प्राप्त गर्ने जनताको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्नुको लागि नेकपा एमाले जिम्मेवारी लिनुपर्नेछ र नेकपा एमालेबाट मुलुकको एउटा यस्तो शक्ति, राजनीतिक शक्ति हो जसले मुलुकलाई समृद्ध बनाउन सक्छ, जसले परिवर्तनको एजेन्डालाई स्थापित गर्न सक्छ र भविष्यका कर्णालीहरू, हाम्रा अहिलेका युवाहरू जुन खालको राजनीतिबाट एउटा वितृष्णा, युवा माझहरूमा, युवा समाज, युवा पङ्क्तिहरूमा जुन खालको एउटा वितृष्णा पैदा भएको छ, त्यसलाई सकारात्मक ऊर्जा सहित
युवाहरूको भविष्य सुनिश्चित छ। यही भविष्यमा बसेर, यही मुलुकमा बसेर भविष्य निर्माण गर्न सकिन्छ, मुलुकलाई समृद्ध बनाउन सकिन्छ। हामी स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा जुन खालका अव्यवस्थाहरू छन् त्यसलाई फेरि व्यवस्थित गरिकन, त्यसलाई सुदृढ गरिकन, संस्थाहरूलाई सुदृढ गरिकन न्यायिक रूपमा जुन न्यायको चाहिँ कठघरामा चाहिँ जुन न्याय प्रणालीमा जुन खालको अव्यवस्थाहरू आइरहेका छन्, आज अदालतहरूमा जुन खालको अव्यवस्थाहरू आइरहेका छन्, ती अव्यवस्थाहरूलाई पनि चिरेर सङ्गठनलाई सुदृढ बनाएर जानुको लागि, राष्ट्रिय सङ्गठनहरूलाई सुदृढ बनाएर जानुको लागि नेकपा एमाले जिम्मेवारी लिनु अत्यन्त आवश्यक छ। नेपाली जनताको आकाङ्क्षालाई, नेपाली जनताको सपनालाई साकार गर्ने जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी नेकपा एमाले मात्र परिपूर्ति गर्न सक्छ। आज म धेरै समय नलिएर भन्छु साथीहरू, आज राष्ट्रिय जीवनमा हेर्नु, आज पार्लियामेन्ट सही ढङ्गले चल्न सक्ने अवस्था छैन। पार्लियामेन्टका स्पिकरले जुन प्रकारले एक क्रान्ति ढङ्गले निर्णयहरू गरिराख्नु भएको छ, पार्लियामेन्टको विधान विपरीत, नियमावली विपरीत एक ढङ्गले निर्णय गरेर पार्लियामेन्टलाई अहिले चल्न नसक्ने खालको स्थितिमा पुर्याउनु भएको छ। आज सर्वोच्च अदालतहरू सही ढङ्गले काम गर्न नसक्ने अवस्थामा छन्। सरकारका निकायहरूले सही ढङ्गले काम गर्न सकिरहेको छैन र शेरबहादुर देउपाको गठबन्धनको सरकार बालुवाटार र सिंहदरबार भोट गरेर कसरी गठबन्धन बचाउने, कसरी सरकारमा टिकिरहने भन्ने एउटै मात्र ध्येयका साथ सरकार सञ्चालन गरिरहेको छ। यो बेलामा अब हामी एक भएर जानुपर्छ, पार्टी सङ्गठन निर्माण गरेर जानुपर्छ। अब हामी आफ्नो अधिवेशन मार्फत जिल्लाको नेतृत्व निर्माण गर्ने अवस्थामा पुगेका छौँ र भोलि फेरि हामी 15-17 मार्फत हाम्रो नयाँ नेतृत्व निर्माण गरेर पार्टीलाई एउटा नयाँ ऊर्जा, नयाँ उद्देश्य, नयाँ दृष्टिकोणका साथ, नयाँ नेतृत्वका साथ यो पार्टीलाई फेरि अगाडि बढाउने सङ्कल्पका साथ हामी सबै जुटेका छौँ। साथीहरू आज यहाँ आउनुभयो, यो भव्य कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनु भयो। तपाईँको सक्रियता, तपाईँको जुन सोचबुझ छ, तपाईँको जुन क्रियाशीलता छ, त्यही कारणले पार्टी हाम्रो सुदृढ छ, पार्टी हाम्रो सजीव छ र अगाडिको सपनाहरूलाई, जनताको सपनालाई अगाडि लिएर जानको लागि सक्षम पनि छ। त्यो मान्ने साथीहरू सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आउने कमिटीलाई यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र आउने कमिटीलाई उसले जनताको पक्षमा, जनमूल्यको पक्षमा काम गरेको सन्दर्भहरू हामीसँग छन्। पछिल्लोचोटि नेपाली कम्युनिस्ट आन्दोलनका अग्रनेता राजनेता केपी ओली दुईचोटि प्रधानमन्त्री हुनुभयो। पहिलोचोटिको उहाँको कार्यकाल पनि छोटो थियो, 9 महिना 26 दिन मात्र उहाँले आफ्नो कार्यकाल सञ्चालन गर्नुभयो। त्यो कार्यकाल सङ्कटपूर्ण थियो। तत्कालीन भारत सरकारले नेपालमा नाकाबन्दी लगाइरहेको थियो। त्यो नाकाबन्दीको विरुद्धमा राष्ट्र र राष्ट्रियताको पक्षमा जनताहरूलाई गोलबन्द गर्दै अगाडि बढेको कुरा हामी पढिरहेका छौँ। राष्ट्रियताको पक्षमा दलले खुट्टा टेक्ने नेता भनेको नेकपा एमालेसँग छन्। अहिलेको हाम्रो अग्रनेता, मुलुकको राजनेताको रूपमा रहनुभएको केपी ओली, जसले पार्टीको मात्र होइन मुलुकको नेतृत्व गरिनु भएको छ, त्यो कार्यकाल पनि मननीय अनुकरणीय बनेको थियो। दोस्रो कार्यकाल जो 3 वर्ष 4 महिना 26 दिन उहाँले शासन गर्नुभयो। यो 3 वर्ष 4 महिना 26 दिनका सबै मित्रलाई देश विकासको निमित्त, राष्ट्रको निमित्त, मुलुकको नक्सा प्रबन्ध गर्ने सिलसिलामा गर्नुभएका कुराहरू अत्यन्त मननीय छन्, अनुकरणीय छन्। मैले यो कुरा भनेर यहाँको ध्यान के कुरामा आकर्षित गर्न खोजिरहेको छु भने राजनीति भनेको शक्तिको विज्ञान हो। शक्ति आर्जन गर्ने भनेको जनतामा शक्ति निहित छ। अब फेरि पनि जनताहरू यो खालको भूमिका खेल्ने पार्टी नेकपा एमाले त्यसका नेताहरूलाई ठिक ढङ्गले पहिचान गरेर, ठिक ढङ्गले उहाँहरू ठाउँ ठाउँमा पालिकादेखि लिएर प्रदेश हुँदै सङ्घीय संसदसम्ममा प्रबन्ध गर्न तपाईँ जनताहरूको चासो, तपाईँहरूको भूमिका अहिले पनि फेरि त्यतिकै आवश्यकताको महसुस भइरहेको छ। तपाईँहरूले नेकपा एमालेलाई जुन ढङ्गले बुझ्नु भएको छ, नेताहरूले पनि त्यही ढङ्गले तपाईँहरूलाई बुझ्दै तपाईँको पक्षमा अगाडि आफ्ना कार्यक्रमहरू ल्याउने, नीतिहरू सन्दर्भमा जोडेर ल्याउने काम गरिरहनु भएको छ। यही सिलसिलामा नेकपा एमाले जिल्ला कमिटीले अहिले आफ्नो 8औं जिल्ला अधिवेशन भव्यताका साथ उद्घाटन समारोह गरिरहेको छ। यसले एउटा सशक्त यो जिल्लालाई बुझ्ने, यो जिल्लाको समग्रतालाई बुझ्ने एउटा नेतृत्वको साथ तपाईँहरूको सामु फेरि पनि मलाई लाग्छ छिट्टै अगाडि आउनेछ। एउटा पत्रकार सम्मेलन मार्फत सम्भवतः यहाँहरूलाई हाम्रो नेतृत्वको पहिचान गराउनेछ र त्यो नेतृत्व मार्फत आगामी जनताहरू तपाईँहरूले अपेक्षा गरेका
जनताहरू आम जनताहरूलाई अपेक्षा गरेका कुराहरू सबै क्षेत्रलाई प्रबन्ध गर्ने नेतृत्व चयन गर्नेमा यहाँहरूको सहभागीको प्रतिनिधित्वको भूमिका पनि त्यस ढङ्गको हुनेछ भन्ने अपेक्षाका साथ फेरि पनि यस आयोजक जिल्ला समितिले जिल्ला समितिले जुन खालको कार्यक्रमको आयोजना गरौँ भव्यताका साथ सभ्यताका साथ गरेको छ यसको म फेरि पनि सराहना गर्दै पार्टी प्रवेश गर्ने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु तपाईँको यो किनभने लोकतान्त्रिक विधि त छँदैछ त्यसमा जानु नपरोस् भन्ने मेरो चाहना छ। हामी नेतृत्वमा बस्ने सबैको चाहना पनि त्यही छ। सकेसम्म सर्वसम्मतिले यो नेतृत्व चयन गरौँ भन्ने हामी सबैको इच्छा चाहना छ। त्यो इच्छा र चाहना पूर्ण रूपमा सफल होस्, सर्वसम्म ढङ्गले नयाँ नेतृत्व चयन गर्न सकियोस् भन्ने म शुभकामना दिन चाहन्छु। साथै समय त धेरै छैन, म 2 मिनेटभित्र हाम्रो पार्टी नेकपा एमाले हिजो सरकारमा गएको बेलामा गरेका जनमुखी कामहरू, जनताको पक्षमा गरेका कामहरू, राष्ट्रको पक्षमा गरेका कामहरू, सबै कुराहरू यहाँ आइसकेको छ। कमरेड हामीले कुरा मात्रै गर्दैनौँ, हाम्रो पार्टीले कुरा मात्रै गर्दैन, हाम्रो पार्टीले जनताको न्यूनतम आवश्यकता पूरा गर्ने काम गर्नेछ। हाम्रो पार्टी नेकपा एमाले जनताको जनजीविकासँग प्रत्यक्ष सम्पर्क राख्ने योजनाहरू हिजो पनि बनाएको थियो, भोलि पनि बनाउनेछ। हामीले स्थानीय निकायको निर्वाचन केही समयपछि हुँदैछ। कमरेडहरू, हामीले कुनै पनि मूल्य र मान्यतामा स्थानीय निकायको निर्वाचनलाई नेकपा एमालेको पक्षमा जिताउनको लागि तपाईँ हामी सबै एकताबद्ध र एकजुट भएर लाग्नुपर्ने अहिलेको आवश्यकता छ। हामीले पालिकाहरू जित्यौँ भने, हामीले वडाहरू जित्यौँ भने, हामीले यो महानगर जित्न सक्यौँ भने मात्रै यो महानगरभित्र बसेका जनताको मुहारमा परिवर्तन आउनेछ। यो महानगरपालिकाभित्र हुनुपर्ने विकास निर्माणका कामहरू, गर्नुपर्ने कामहरू थुप्रै छन्। कमरेडहरू, अहिलेसम्म पनि खासै विकास निर्माणले यो महानगरपालिकाभित्र गति लिन सकेको छैन। त्यसले गर्दाखेरि यो महानगरभित्र हाम्रो ललितपुर राम्रो ललितपुर बनाउनको लागि नेकपा एमालेको विजय हुन जरुरी छ। त्यो अभियानका साथ हामी लाग्नुपर्छ र यो जिल्ला अधिवेशन सिकेपछि अब बन्ने नेतृत्वले राम्रोसँग योजना बनाएर यो ललितपुर राम्रो ललितपुर बनाउनको लागि हामी सबै मिलेर लाग्नुपर्छ। संगठन विस्तार नभएको ठाउँमा संगठन विस्तार गर्नुपर्छ। संगठन विस्तार भइसकेको ठाउँमा प्रशिक्षण दिने, कहिलेक ढङ्गले पार्टीका कामलाई जनस्तरसम्म लाने काममा लाग्नु भन्ने कुरा राख्दै मेरो समय मेरो महासचिव हुनुहुन्छ, म अघि तल गएको बेलामा सबैजनाले भन्नुभएको थियो लामो नगर्नुहोस् है भनेर, हुन्छ छोटो गर्छु भनेको थिएँ। यति भन्दै यो सम्मेलन भव्यताका साथ सफल गरिन्छ। पाटनको नामसँग सिन्जा सभ्यतालाई जोड्ने गरिन्छ। नेपाललाई सांस्कृतिक रूपमा जोड्ने एउटा थलोका रूपमा पनि पाटन आफैमा एउटा ऐतिहासिक थलोका रूपमा रहेको छ। अर्कोतिर पाटन ललितपुर जिल्ला ललित कलाको आफ्नो एउटा जीवन्त सङ्ग्रहालयका रूपमा यो जिल्ला परिचित छ। यहाँका हरेक नागरिकहरू आफैमा एउटा संस्कृतिको धरोहरका रूपमा सांस्कृतिक परम्परालाई जीवन्त राख्ने नागरिक अगुवाका रूपमा रहनुभएको छ। म ती सबै नेपालको आफ्नो पहिचान स्थापित गर्न सफल हुनुभएका ललित कलाका पारखीहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र हामीले नेपालको कम्युनिस्ट आन्दोलनका माध्यमबाट जे सपनाहरू देखेका थियौँ, ती सपनाहरूलाई अधिकारको आन्दोलनका रूपमा हामीले 7 सालदेखि आजसम्म
नेपालको राजनीतिमा अधिकारका प्रश्नहरूलाई स्थापित गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। मलाई सम्झना छ 2046 सालको आन्दोलनका समयमा पाटन संयुक्त क्याम्पसबाट निक्लेको जुलुसलाई जब प्रशासनले दमन गर्न सुरु गर्यो, पाटनका जनताहरू जब सडकमा निक्लनुभयो, पाटनलाई मुक्त गरिसकेपछि यथार्थ रूपमा 2046 सालको ऐतिहासिक जनआन्दोलनलाई सफल पार्ने कुराको आधार तयार भएको थियो। र त्यही बेला जति बेला पाटनमाथि दमन प्रशासनले चलाइरहेको थियो, म आफै कीर्तिपुरको विद्यार्थीका रूपमा थिएँ र कीर्तिपुरमा हामीले प्रतिरोध सङ्घर्ष गरिकन पाटनको दमनलाई कम गर्नका लागि भूमिका खेलेका थियौँ र पाटनसँगै कीर्तिपुरलाई मुक्त गर्ने ऐतिहासिक कामको थालनी गरेका थियौँ। र त्यस अर्थमा पनि पाटनसँग मेरो गहिरो भावनात्मक सम्बन्ध रहेको छ। त्यस अर्थमा पनि म पाटनका जनतालाई, ललितपुरका जनतालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र त्यो क्रान्तिकारी परम्परालाई आज कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा एक प्रकारले भन्नुहुन्छ भने नेपालको पुँजीवादी आन्दोलनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसको पावरमा लगेर कम्युनिस्ट आन्दोलनको जनमतलाई, जनताले दिएको म्यान्डेटलाई समर्पण गर्ने जुन दृष्टता गरेका छन्, त्यसका विरुद्धमा पाटनका जनताहरू खडा हुनुपर्छ, त्यसका विरुद्धमा ललितपुरका जनताहरू खडा हुनुपर्छ भन्ने मान्यतालाई यो 8औं जिल्ला अधिवेशनका माध्यमबाट तपाईँले स्थापित गर्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टीका विरुद्धमा एक प्रकारले भन्नुहुन्छ भने घेराबन्दीको प्रयास भइरहेका छ। हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा मोर्चाबन्दी भइरहेका छ र म तपाईँहरूका बिचमा राख्न चाहन्छु कि हामीले देश र जनताको विपक्षमा कुनै काम गरेका कारणले हाम्रो पार्टीका विरुद्धमा घेराबन्दी भएको हो। हामीले देश र जनताको विपक्षमा हाम्रा नेताहरूले कुनै काम गरेका कारणले नेतृत्वमाथि हमला भइराखेको होइन। वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी र हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो मुलुकको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा मात्रै होइन, यो मुलुकको राष्ट्रियताका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र मुलुकमा म तपाईँहरू सबैलाई एउटा कुराको सम्झना दिलाउन चाहन्छु। जति बेला यो मुलुकमा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया चलिरहेका थियो, यो मुलुकमा संविधानबाट सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा यो मुलुकलाई विभाजित गर्ने प्रयास भयो। तपाईँहरू सबैलाई थाहा छ कहिले कहाँ बन्द हडताल छ, कहिले कहाँ बन्द हडताल छ। यस्ता प्रकारका अवांछित मागहरूलाई अगाडि सार्ने काम भयो। एकातिर पहाडमा जातका नाममा राज्य सिर्जना गर्ने खालको कोसिस भयो, तराईतिर जाँदाखेरि सिङ्गो तराईलाई एक मधेसी प्रदेशका नाममा नेपाल राष्ट्रलाई विभाजित गर्ने प्रकारका षड्यन्त्रहरू भएका बेलामा एउटा नेताका रूपमा हाम्रो पार्टी अध्यक्ष केपी कमरेड खडा हुनुभयो र भन्नुभयो नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यसलाई जातका नाममा विभाजित गर्ने काम, एक प्रदेश एक प्रदेशका रूपमा विभाजित गर्ने काम केमात्र स्वीकार्य हुन सकेन। मिलेर बसेको समाज हो, हामी मिलाएर देखाउँछौँ भन्ने प्रकारको मान्यता अगाडि सार्नुभयो। मुलुकमा चलिरहेको कलहलाई, द्वन्द्वलाई अन्त्य गर्ने कुरामा वैचारिक रूपमा अगुवाई गर्ने नेताका रूपमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। यदि कमरेड केपी ओलीले त्यस प्रकारको भूमिका नखेलेको भए संविधान सभाले संविधान बनाउन सक्ने थिएन। मुलुकमा जुन प्रकारको अन्तर्कलह सिर्जना भएको थियो त्यो अन्तर्कलह अन्त्याउन सक्ने थिएन। त्यस अर्थमा म तपाईँलाई सुनाउन चाहन्छु, अहिले एकजना कूटनीतिज्ञले एउटा किताब लेख्नु भएको छ। त्यो किताबको सार के छ भन्दाखेरि उहाँको नीति नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने नीति संविधान सभाको चुनावका समयमा अवलम्बन गरिएको थियो भनेर लेख्नु भएको छ। यदि केपी कमरेड खडा नभएको भए नियन्त्रित अस्थिरताका पुजारीहरूले यो मुलुकमा संविधान सभालाई सफल हुन दिने थिएनन्, संविधान सभाले संविधान बनाउन सक्ने थिएन र हाम्रो समाज सधैँभरि अस्थिरतामा द्वन्द्वमा रुमलिने थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ त्यो समयको सम्झना गरौँ त।
कहिले कहाँ जनता हडताल, कहिले कहाँ जनता हडताल, व्यापार व्यवसाय चौपट, जनताका जनजीवनहरू चौपट। त्यस प्रकारको गाडी लाग्दो अवस्थाबाट यो मुलुकलाई मुक्त पार्ने कुराको अगुवाई कसले गरेको थियो भन्दाखेरि हाम्रो पार्टी नेकपा एमाले गरेको थियो। र त्यो कामको नेतृत्व कसले गरेको थियो भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। आज हामी माथिको प्रहार, हाम्रो नेतृत्व माथिको प्रहार, संविधान सभालाई सफल बनाए बापतको प्रहार गरेर प्रभुको जोडी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, जति बेला संविधान सभाले संविधान तयार गर्न सुरु गर्यो, संविधान जारी गर्ने समय आयो, त्यति बेला भारतबाट विदेश सचिव जयशंकर आएर नेपालका नेताहरूलाई भेट्दै भने जबसम्म मधेसी दलका नेताहरूले संविधान कबुल गर्दैनन् त्यति बेलासम्म नेपालको संविधान सभाले संविधान जारी गर्न मिल्दैन भन्ने प्रकारको निर्देशन दिने खालको काम भयो। त्यति बेला कांग्रेसको नेतृत्वको सरकार थियो। कांग्रेसका नेताहरूले प्रतिवाद गर्न सक्नु भएन, माओवादीका नेता प्रचण्डले प्रतिवाद गर्न सक्नु भएन। तर जब केपी ओलीलाई भेट्नका लागि जयशंकर जानुभयो र केपी कमरेडले भन्नुभयो संविधान सभाको काम संविधान बनाउने हो, तपाईहरुले भारतमा संविधान बनाउँदाखेरि सबका सबको सहमतिमा संविधान जारी गर्नु भएको थियो। जब तपाईहरुले सबैको सहमतिमा संविधान जारी गर्न सक्नु भएन भने तपाईहरुले हामीलाई सबका सबको सहमतिमा संविधान जारी गर्नुपर्छ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस अर्थमा संविधान सभाको काम संविधान जारी गर्ने हो। हामी संविधान जारी गर्छौं र हाम्रो मुलुकमा कसैले संविधान प्रति असहमति जनाउँछ भने त्यसलाई सम्बोधन गर्ने र समाधान गर्ने जिम्मा हाम्रो जिम्मा हो, तपाईहरुले चिन्ता गर्नु पर्दैन भनेर भन्न सक्ने नेता केपी ओली हो। आज उहाँमाथिको प्रहार त्यस कारणले हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। तपाईहरु सबैलाई थाहा छ, संविधान जारी गरेपछि यो मुलुकमा नाकाबन्दी लगाइयो। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्नु भएन। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो, जनताको साथमा नाकाबन्दीको सामना गरेर डटेर जनतालाई विश्वासमा लिएर अगाडि बढ्नुभयो र पहिलो पटक नेपालले नाकाबन्दीलाई असफल पार्न सफल भयो। र अब हामी सबैलाई विश्वास बढेको छ, अब नेपालमा कसैले भविष्यमा नाकाबन्दी लगाउने आँट नगर्ने प्रकारको परिस्थिति कसैले सिर्जना गरेको छ भने त्यो नेकपा एमाले पार्टीले सिर्जना गरेको छ। किनकि हामीले नेपालको विकासका प्रयासका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि छिमेकी मित्र राष्ट्र चीनसँग हामीले व्यापार र वाणिज्य सम्झौता गरेका छौँ र उत्तर दक्षिण करिडोरहरूको निर्माण गर्दैछौँ। सातवटा करिडोरहरूको निर्माण हुँदैछन् भारत र चीनलाई जोड्ने हिसाबले। कसैले नाकाबन्दी लगाउने कुरा गर्यो भने अब नेपाल कहिले बन्द हुन सक्दैन। नेपालको जुन प्रकारको एक प्रकारको भूपरिवेशित अवस्था थियो, त्यो भूपरिवेशित अवस्थालाई भूजडित अवस्थाका रूपमा रूपान्तरित गर्न सफल भएको पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले हो। आज नेकपा एमालेमाथि, नेकपा एमालेको नेतृत्वमाथि जुन प्रकारको प्रहार भइरहेको छ त्यो काममाथिको आक्रमण हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर राष्ट्रिय स्वाधीनता र स्वाभिमानका प्रश्नमा म तपाईँलाई सुनाउन चाहन्छु। हाम्रो पार्टीको नेता केपी ओली प्रधानमन्त्री भएका बखत धेरैले भन्थे छिमेकीसँग सम्बन्ध बिगारेर जीवन चल्छ भनेर प्रश्न गर्ने गर्थे। तर जब उहाँ प्रधानमन्त्री हुनुभयो, भारत भ्रमणमा जाँदाखेरि म तपाईँलाई सुनाउन चाहन्छु, ऐतिहासिक सहमति गर्ने कुरामा सफलता हासिल गर्नुभयो। कलकत्ता पोर्टको विकल्प त्यही समयमा प्राप्त भयो। पेट्रोलियम पदार्थ ढुवानी गर्नका लागि पाइपलाइन बिछाउने खालको सम्झौता त्यही समयमा भयो। त्यही समयमा म तपाईँलाई सुनाउन चाहन्छु, नेपालमा 18 घण्टा लोड सेडिङ हुने गर्थ्यो। विद्युत व्यापार सम्झौता गरिकन उहाँले लोड सेडिङ अन्त्यको आधार तयार गर्नुभयो र आज हामी उज्यालो नेपालको सपना देख्न सफल भएका छौँ। त्यसको भूमिका निर्वाह गर्ने खालको काम पनि त्यही समयमा भएको थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतिर भारत र नेपालका बिचमा भएका असमान शान्ति सम्झौताहरूको पुनरावृत्ति गर्नका लागि विज्ञहरूको एउटा समूह गठन गर्ने कुरामा सफलता हासिल गर्नुभयो र भारततर्फका 4 जना, नेपालतर्फका 4 जना विज्ञहरू भएर एउटा प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन नेपालका पक्षमा छ। भारत सरकार त्यो प्रतिवेदन बुझ्न मानिराखेका छैन।
हामी भन्छौँ दुई देशका प्रतिनिधिहरू मिलेर बनेको प्रतिवेदन लागू गर्नुपर्छ, यो हाम्रो मान्यता हो। यति बेला हाम्रा विरुद्धमा घेराबन्दी गर्नेहरू, हाम्रा विरुद्धमा आक्रमण गर्नेहरू त्यो प्रतिवेदनलाई निष्क्रिय बनाउने षड्यन्त्र गरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालको सीमा मिचिएका कुराहरू त हामी सुन्दै आएका थियौँ, तर नेपालको नक्सामा नेपालको भूभाग नसमेटिएको कुरा कसैले पत्ता लगाउन सकेका थिएन। जब केपी ओली प्रधानमन्त्री हुनुभयो, नेपालको नक्सामा नेपालको भूमि नरहेको कुरा पत्ता लगाएर उहाँले प्रमाण जुटाएर नेपालको भूमिलाई नेपालको नक्सामा सामेल गर्ने खालको काम गर्नुभयो। आज हामी चुच्चे नक्सा भनेर भन्ने गर्छौँ, त्यो चुच्चे नक्सालाई नेपालको निशान छापमा समाविष्ट गर्नका लागि संविधान संशोधन गर्ने कामको नेतृत्व गर्नुभयो। सर्वसम्मतिका आधारमा संविधानमा त्यो नक्सालाई समावेश गर्ने खालको काम भयो। कतिपय मान्छेहरू भन्ने गर्छन् नक्सा छापेर के हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, त्यो नक्सा हाम्रो आफ्नो स्वाभिमान हो, हाम्रो आफ्नो अखण्डताको बिम्ब हो। अहिले हाम्रो भूभाग दुनियाँको छ भन्ने कुराको एउटा सन्देश हो। त्यस अर्थमा यदि नक्सा हुँदैन थियो भने हाम्रो भूभाग दुनियाँको कुराको कुनै आधिकारिकता हुँदैन थियो। हाम्रो नक्साले भन्छ हाम्रो भूमि मिचिएको छ, एक दिन हाम्रो छिमेकीले त्यो भूमि फिर्ता लिनका लागि बाध्य हुनुपर्नेछ, किनकि हामीले त्यो आधार तयार गरेका छौँ। त्यस प्रकारको भूमिका खेल्ने नेकपा एमाले त्यसको नेतृत्वलाई आज जसरी दलका नाममा घेराबन्दी गर्ने काम भएको छ, के त्यो देशको पक्षमा छ, के जनताको पक्षमा छ, के परिवर्तनको पक्षमा छ? छैन। म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकमा नेपालमा राजनीतिका नाममा अधिकारका धेरै ठुल्ठुला बहसहरू भए, तर नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा केपी ओलीले अधिकारको बहसमा रुमलिएको नेपाली राजनीतिलाई विकास र समृद्धिको बहसमा केन्द्रित गर्ने कुरामा सफलता हासिल गर्नुभयो। र म तपाईँलाई सुनाउन चाहन्छु, उहाँले जनताका मुर्जाएका सपनाहरूलाई जागृत गर्ने खालको काम गर्नुभयो। रेलका सपना देखाउनुभयो, पानी जहाजका सपना देखाउनुभयो, ठुला ठुला सडकका सपना देखाउनुभयो। र हिजो मजाक उडाउनेहरू, रेलको कुरा गर्दाखेरि कागजको रेल बनाउनेहरू कति निरै कमजोर रहेछन् भन्ने कुरा त जब हाम्रा छिमेकका राष्ट्र प्रमुखहरू आए उनीहरूले भने नेपाल सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी जनताको जुन राष्ट्रिय आकांक्षा छ त्यसमा हामी सहयोग गर्न तयार छौँ। उत्तरको राष्ट्रपति आउनुहुन्छ त्यही कुरा भन्नुहुन्छ, दक्षिणको प्रधानमन्त्री आउनुहुन्छ त्यही कुरा भन्नुहुन्छ, र उत्तरको राष्ट्रपति आएर भन्नुहुन्छ हामी चिनिया रेललाई काठमाडौँ हुँदै लुम्बिनीसम्म पुर्याउनका लागि सहयोग गर्न तयार छौँ। हामी आफै प्राविधिक अध्ययन गर्नका लागि सहयोग गर्छौँ र अनुरोध गर्न आउनुहुन्छ। भारतको प्रधानमन्त्री मोदी आएर भन्नुहुन्छ हामी भारतीय रेललाई दिल्ली हुँदै काठमाडौँसम्म ल्याउन तयार छौँ, त्यसका लागि सहयोग गर्न तयार छौँ। हाम्रा छिमेकका नेताहरू त्यसो भन्न बाध्य हुनुहुन्छ, तर काङ्ग्रेस र माओवादीका नेताहरू कागजको रेल बनाएर बजार गर्नुहुन्छ। विकास कसले बुझाएको छ कसले बुझाएको छैन भन्ने कुराको यो दृष्टान्त हो। मुलुक बनाउन कसले सक्छ कसले सक्दैन भन्ने कुराको यो दृष्टान्त हो। जसले सपना देख्न सक्दैन त्यसले समाज बदल्न सक्दैन, जसले सपना देख्न सक्छ त्यसले समाजलाई बदल्न सक्छ। समाजलाई बदल्न सक्ने तागत कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुरा म तपाईँसँग राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो पार्टी जनताको भावनाको नेतृत्व गर्छ, त्यस अर्थमा हाम्रो पार्टी विकास समृद्धिको नेतृत्व गर्छ। जति बेला हामीले सरकारको नेतृत्व गर्यौँ, म तपाईँलाई सुनाउन चाहन्छु, विश्वका सबभन्दा तीव्र गतिमा विकास गर्ने 10 मुलुकमध्ये नेपाललाई पुर्याउन हामी सफल भएका थियौँ। त्यो श्रेय हामीलाई प्राप्त छ। तर अहिलेको सरकार, हाम्रो विकल्पमा आएको सरकार, पाँचदलीय गठबन्धनको सरकार, तपाईँ सबैलाई थाहा छ 6 महिना बितिसक्यो। खर्च कति भएको छ, पुँजीगत खर्च कति भएको छ भन्दाखेरि 15% पनि पुर्याउन सकेका छैन। 6 महिनामा 15% खर्च गर्न नसक्ने सरकारले नेकपा एमालेलाई चुनौती दिन सक्छ के मात्र दिन सक्दैन। यो सरकार विकासका लागि बने पनि होइन, जनताको सुशासनका लागि पनि बने होइन। यो सरकार भनेको नेकपा एमालेको
संस्कृतिको यात्रा रोक्नका लागि बनेको गठबन्धन सरकार हो। स्वाधीनता र स्वाभिमानको यात्रालाई रोक्नका लागि बनेको सरकार हो। त्यस अर्थमा यो सरकारका माध्यमबाट जनताका आकांक्षा पुरा हुन सक्दैन भन्ने कुरालाई तपाईहरु सबैले बुझ्नु जरुरी छ र जनताका बीचमा यो कुरा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अहिले कतिपयले भन्ने गर्छन् होइन नेकपा एमालेलाई त कमजोर बनाइयो नि, कमजोर बनाएर कसलाई बलियो बनायो। तपाईहरु सबैले सुन्नु भएको होला, यो पाटन नगर भन्नुहोस् वा ललितपुर जिल्ला भन्नुहोस्, वामपन्थीको जिल्ला भनेर चिन्ने गरिन्छ। यो ठाउँबाट तपाईले जिताएका प्रतिनिधिहरूकै कुराकानी गर्नु हो भने उहाँले त्यो वामपन्थी मत लगेर कसलाई बनाउनु भयो? वामपन्थी पार्टीको नेता प्रधानमन्त्री भएको छ। दक्षिणपन्थीहरूलाई लगेर जनमत बुझाउनेहरूले वामपन्थीको कुरा गर्न दिन्छ। वास्तवमा भन्नुहुन्छ भने माओवादीहरू, माधव नेपालहरू, प्रचण्डहरू भनेको यति ठुला नेपाली कांग्रेसको पुँजीवादी यात्राका सहयोगी मात्रै हुन्। कम्युनिस्ट आन्दोलनका हिमायती होइनन्, समाजवादका हिमायती होइनन्। उनीहरू हिँडेको बाटो भनेको पुँजीवाद तर्फको बाटो हो, कांग्रेस तर्फको बाटो हो। जब पुँजीवादकै बाटोमा सेवा गर्नु छ भने किन कम्युनिस्ट पार्टीको झण्डा बोक्नु पर्यो? बोके हुन्छ चार तारा, प्रचण्डले बोके हुन्छ, माधव नेपालले बोके हुन्छ। कर्म त्यही गर्ने हो भने हँसिया हतौडाको झण्डा बोक्ने अधिकार उनीहरूलाई छैन। कर्म कांग्रेसका पक्षमा गर्ने, हँसिया हतौडाको झण्डा बोक्ने त्यो अधिकार छैन। पाटनका जनताले भन्नुपर्छ, जसले देशका पक्षमा उभिन सक्छ, जसले जनताका पक्षमा उभिन सक्छ, त्यसैले मात्रै हँसिया हतौडाको झण्डा बोक्न सक्छ भन्ने कुराको आह्वान गर्न सक्नुपर्छ पाटनका जनताले। र यो पाटनको ललितपुरका जनताले त्यो आह्वान गर्न सक्नुपर्छ र भन्नुपर्छ अब हामी हँसिया हतौडाको जुन अधिकार छ पाटनका जनताले अब नेकपा एमालेलाई प्रदान गरेका छन्, अरू कुनै पार्टीलाई होइन। समाजवादका नाममा समाजवाद व्यक्ति खानेहरूलाई अब जनताले साथ दिँदैन भन्ने कुराको उद्घोष तपाईँले यो अधिवेशनका माध्यमबाट गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर नेपालको विकास प्रयासका सन्दर्भका बारेमा थोरै कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। हाम्रो सरकार बनेका बेलामा नेपालको इतिहासमा राजा महेन्द्रलाई विकास प्रेमी राजा भनेर चित्रण गर्ने गरिन्छ। राजा महेन्द्रले गरेका पूर्वाधार विकासका दुईटा ठूला घटनाहरूलाई विशेष चर्चा गरिन्छ। एउटा घटना काठमाडौँ उपत्यकाबाट तिब्बत जोड्ने कोदारी राजमार्गको निर्माण, अर्को घटना पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माणको थालनी। नेकपा एमालेको नेतृत्वमा सडक पूर्वाधारका सन्दर्भको कुरा गर्नुहुन्छ भने एउटा राजमार्गका ठाउँमा चारवटा राजमार्गहरू राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढ्दैछन्। महेन्द्र राजमार्गलाई 4 लेनको राजमार्गका रूपमा विकास गर्ने प्रक्रिया सुरु भएको छ। एसियन हाइवेका रूपमा त्यसलाई विकास गर्ने काम केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेको छ। अर्कोतर्फ हुलाकी सडकका नाममा धेरै पटक भाषण भए तर हुलाकी सडक बन्न सकेका थिएन। जब केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीका रूपमा भारत भ्रमणमा गएका बेलामा नरेन्द्र मोदीले आफूले गरेको विकासको कामको प्रशंसा गर्दै भन्नुभएछ, हामी त यति दिन एक दिनमा 100 किलोमिटर सडक कालोपत्रे गर्न थालेका छौँ, हाम्रो क्षमता त्यस प्रकारको छ भन्न थालेपछि उहाँले भन्नुभएछ हो तपाईहरुको क्षमता राम्रो छ तर तपाईले नेपालमा जिम्मा लिएको काम चाहिँ राम्रो भएको छैन भन्नुभएछ। भारतमा चाहिँ काम हुन सक्ने, त्यही भारतले जिम्मा लिएको नेपालको काम चाहिँ हुन नसक्ने 100 वर्षदेखि तराई मधेसका जनताले देखिरहेको सपनाको रूपमा रहेको हुलाकी सडक भारतले बनाउने जिम्मा लिएर किन बनाउन सकेन भन्ने प्रश्न गरिसकेपछि म त्यसो भए यो सडक अब तपाईहरु आफै बनाउनुहोस् भनेर जिम्मा दिएपछि नेपाल सरकारले बनाउन सुरु गरे। पहिले हुलाकी सडकका लागि 2 अरब 3 अरब रुपियाँ छुट्याइने गर्थ्यो। केपी ओली प्रधानमन्त्री भएपछि पहिलो वर्ष 13 अरब रुपियाँ हुलाकी सडकका लागि छुट्याएर त्यसलाई
तीव्रता दिने खालको काम भयो। आज हुलाकी सडक 70% भूभागमा हुलाकी सडक निर्माणको काम सम्पन्न भइसकेका छ। आज तराई मधेसका जनताहरू नेकपा एमाले जिन्दाबाद भन्ने ठाउँमा पुगेका छन्। किन भन्दाखेरि उनीहरूको सदैवदेखिको सपना कसैले पुरा गरेको छ भने नेकपा एमाले पुरा गरेको छ, विकासको माध्यमबाट नेतृत्व गरेको छ। र मैले तपाईँलाई भन्दै थिएँ 7वटा करिडोरहरू हामीले भारत र चीनलाई जोड्ने गरी बनाइराखेका छौँ। अर्कोतर्फ हवाई यातायातको कुरा गर्ने गर्नुहुन्छ भने एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत के थियो नेकपा एमालेको सरकार बन्नुभन्दा पहिले? अत्यन्त कमजोर हालतमा थियो। आज हेर्नुहुन्छ भने हाम्रो नेपालमा 8वटा विमानस्थलहरूमा रात्रिकालीन उडान र अवतरण हुने खालको सुनिश्चितता भएको छ। 10-11 बजीसम्म पनि उडान हुन सक्ने आधार तयार भएको छ। यो कसले गर्यो भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारका पालामा भयो। आज पहाडी जिल्लामा रहेका सबै एयरपोर्टहरूका धावन मार्गहरू कालोपत्रे भएका छन्, यही समयमा भएका छन्। हवाई यातायातको क्षेत्रमा क्रान्ति भएको छ। 2वटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू निर्माण सम्पन्न भएका छन्, परीक्षणको प्रतीक्षामा छन्। त्यस प्रकारको स्थिति र आधार हामीले बनाएका छौँ। ऊर्जा विकासको क्षेत्रको कुराकानी गर्नुहुन्छ भने नेपालले 100 वर्षमा 700 मेगावाट बिजुली उत्पादन गर्न सक्यो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक भनेको नेपाल भनेर चिनिन्छ थियो। अर्किड जलविद्युत आयोजनामा सबभन्दा पहिले बिजुली बालिएको थियो नेपालमा। तर 100 वर्षसम्म नेपालले जम्मा 700 मेगावाट बिजुली उत्पादन गर्न सक्यो। तर तपाईँले अघिल्लो वर्षको बजेट सुन्न पाउनुभयो भएन। अर्थमन्त्रीले बजेट भाषण गर्दा सुनाउनुभयो यो वर्ष नेपालको नेसनल ग्रिडमा 1000 मेगावाट बिजुली 1 वर्षमा जोड्दैछ भन्ने प्रश्न आउनुभयो। 100 वर्षमा 700 मेगावाट 1 वर्षमा 1000 मेगावाट काम कसले गर्दो रहेछ यसले प्रमाणित गर्दैन। त्यसर्थ म तपाईँहरूका बिचमा भन्न चाहन्छु हामीले हाम्रो पालामा विकासको कामलाई तीव्रता दिएका थियौँ। त्यति मात्रै होइन, स्वास्थ्यका क्षेत्रको कुराकानी गर्नुहुन्छ भने कोभिडको महामारीका बिचमा हामीले जे काम गर्यौँ अन्तर्राष्ट्रिय समुदायले नेपालले गरेको कामको उच्च प्रशंसा गरेको छ र स्वास्थ्य पूर्वाधारका विकासका क्षेत्रमा युगान्तकारी काम भएको छ। सबभन्दा धेरै बजेट परिचालन गर्ने र तपाईँलाई सुनाउन चाहन्छु एकै दिन हामीले झन्डै 400 आधारभूत अस्पताल निर्माणका लागि शिलान्यास गर्ने कामको नेतृत्व समेत हाम्रो पार्टीको सरकारले गरेको थियो। स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्य बीमाका माध्यमबाट एउटा नयाँ आधार तयार गर्ने खालको काम गर्यौँ। शिक्षाका क्षेत्रमा हामीले प्राविधिक शिक्षाको आधार तयार गर्ने खालको महत्त्वपूर्ण काम गरेका छौँ। प्राविधिक विश्वविद्यालय स्थापना गर्ने काम गरेका छौँ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु सामाजिक सुरक्षा भत्ताको कुराकानी गर्नुहुन्छ भने नेकपा एमालेको ब्रान्ड हो सामाजिक सुरक्षा कार्यक्रम। मनमोहनका पालामा सुरु गरेको 100 रुपियाँको वृद्ध भत्ता आज 4000 पुर्याएका छौँ हामीले। र हामी सरकारमा रहेको भए चुनावमा जाँदाखेरि त्यो सामाजिक सुरक्षा भत्ता हामीले 5000 पुर्याउने कबुल गरेका थियौँ, 5000 पुर्याउने थियौँ। तर यो सरकार के गर्छ ठेगान छैन, किनकि यो सरकार जनताको हितका पक्षमा गठन भएकै सरकार होइन भन्ने कुरालाई तपाईँ सबैले बुझ्नु पर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो विकासका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने यो मुलुकमा हामीले जुन आधारशिला तयार गरेका छौँ अहिले सरकार बनिसकेपछि यो सरकारले के गर्यो त भन्दाखेरि केपी ओलीको नेतृत्वको सरकारले सुरु गर्न थालेका 1400वटा आयोजना कटौती गर्ने काम गर्यो र कालो धनलाई नेपाल भित्राउने खालको र एक प्रकारले भन्नुहुन्छ भने स्रोत नखोल्ने खालको कानुन बनाउने खालको काम गर्यो। यिनीहरूले कसको सेवा गर्दा रहेछन् भन्ने कुरा यसले पुष्टि गर्दैन। यिनीहरूले गर्ने सेवा भनेको ठुला ठालोहरूका लागि, तस्करहरूका लागि, मुनाफाखोरहरूका लागि उनीहरूले सेवा गर्छन् भन्ने कुरा बजेटका बेलामा अर्थमन्त्रीले जुन प्रकारका नीतिहरू अगाडि सारे त्यो नीतिले नेपालको अर्थतन्त्र अहिले रसातलमा पुग्दैछ। तपाईँ सबैलाई थाहा छ अहिले अर्थतन्त्रको हालत के छ। मूल्य वृद्धि बढेको छ, मौद्रिक तरलतामा सङ्कट आएको छ, विदेशी मुद्राको सञ्चित घटेको छ र एक प्रकारले बैंकमा भन्नुहुन्छ भने पैसाको अभाव हुन थालेको छ। विकास निर्माणका कामहरू ठप्प भएका छन्। यस प्रकारको अवस्था लामो समय रहने हो भने नेपाल राज्य सङ्कटमा पर्ने अवस्था छ। त्यस अर्थमा फेरि
फेरि यो मुलुक बनाउने हो भने एमाले चाहियो अब जनताले भन्न सुरु गरेका छन्। म तपाईँलाई सुनाउन चाहन्छु, यो एमाले चाहियो भन्ने कुरा के नेकपा एमालेका नेता कार्यकर्ताहरूको कुरा मात्रै होइन। 10औं राष्ट्रिय महाधिवेशनका समयमा हामीले उद्घाटन समारोहको आयोजना गर्यौं चितवनको भरतपुरमा नारायणी नदीको किनारमा, र हामीले आह्वान गर्दाखेरि कति मान्छे आउँछन् भन्ने कुराको अनुमान हामी आफैलाई नभएको अवस्थाको जनताको सहभागिता रह्यो। काठमाडौँबाट जाने बासिन्दाहरू रामनगरमा उत्रेर 10-15 किलोमिटर पैदल यात्रा गरिकन कार्यक्रम थलोमा जानु पर्यो। पूर्वबाट उनीहरू टाढीबाट पैदल यात्रा गर्नु पर्यो। पश्चिमबाट उनीहरू गैंडाकोट नगरपालिका प्रवेश गर्दै गाडी रोकेर पैदल यात्रा गर्नुपर्ने स्थिति उत्पन्न भयो। र नारायणी नदीको पुल तक्नका लागि मात्रै मान्छेलाई 1.5-2 घण्टाको समय लागेका कुरा यात्रा गर्नेहरू बताउँछन्। कति मान्छे आए भन्ने कुरा त्यसैले बताउँछ ती मान्छे किन आए। कसैले बोकेर ल्याएको हो, एउटा विश्वासमा आए। जनताका पक्षमा काम गर्ने सरकारलाई षड्यन्त्रद्वारा ढालिएको छ, खबरदार भन्न आए। जनताको एकता प्रकट भएको छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीलाई वैचारिक हिसाबले संगठनात्मक हिसाबले एकताबद्ध गरेका छौँ। अब हाम्रो पार्टी एउटै लयमा, एउटै तालमा, एउटै उद्देश्यमा अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने पार्टीका रूपमा नेकपा एमालेको विकास भएको छ। अब यो पार्टी ठुलो पार्टी बनाउने मात्रै हाम्रो उद्देश्य होइन। म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यो पार्टीलाई ठुलो बनाउनुको उद्देश्य समाजलाई बदल्नु हो, राष्ट्रको निर्माण गर्नु हो, राष्ट्रको स्वाधीनता र संविधानलाई उच्च बनाउने हो। त्यस अर्थमा हामी यो मुलुकमा नेकपा एमालेलाई देशकै बलियो शक्तिका रूपमा बनाउन चाहन्छौँ, ताकि यो मुलुकमाथि कसैले कोही विद्रोह दृष्टि लगाउन नसकोस्। र नेपालका राजनीतिक दलहरू कमजोर भयो भने नेपाल राष्ट्र कमजोर हुन्छ। त्यस अर्थमा अब हामी जनतालाई भन्न चाहन्छौँ, यदि तपाईँ देशको स्वाधीनता र स्वाभिमान चाहनुहुन्छ भने अलग अलग पार्टीमा बस्नुपर्ने आवश्यकता छैन। देशभक्त नागरिकहरू तपाईँहरू सबै नेकपा एमालेमा आउनुहोस्। नेकपा एमालेले नै देशको रक्षा गर्छ, देशलाई बलियो बनाउँछ, स्वाधीनता र स्वाभिमानलाई उच्च बनाउँछ। तपाईँ नागरिकहरू विकास र समृद्धि चाहनुहुन्छ भने यो मुलुकमा विकास कसले गर्छ थाहा भइसक्यो। अब विकासका नाममा कांग्रेसका पछि लाग्ने, विकासका नाममा माओवादीका पछि लाग्ने, विकासका नाममा राप्रपाका पछि लाग्ने कुनै आवश्यकता छैन। तपाईँ विकास चाहनुहुन्छ भने विकासको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले हो, जसले विकास र समृद्धिको कुरा गर्नुहुन्छ। अब अरू पार्टीमा बस्नुपर्ने कुनै आवश्यकता छैन। आउनुहोस् नेकपा एमालेमा मिलेर राष्ट्र बनाउने अभियानको नेतृत्व गरौँ। हामी सबैसँग हातेमालो गर्नका लागि तयार छौँ। देश बनाउनेहरू जुटो एमालेको झण्डा पनि हामी साथमा हिँड्न तयार छौँ। हामीले यो आह्वान गरेका छौँ। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, साथै हामी यो देशलाई समाजवादको बाटोमा हिँडाउन चाहन्छौँ। जनताको भौगोलिक जनवादको मार्गदर्शनमा हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ भने कुरा समाजवादको गर्ने नेता देउवालाई मान्नेहरूबाट समाजवादको यात्रा सम्भव छैन। समाजवादको यात्राका लागि जति पनि वामपन्थी शक्तिहरू हुनुहुन्छ, जसले कम्युनिजममा विश्वास गर्नुहुन्छ, समाजवादतर्फको यात्रामा हिँड्यो भने कांग्रेसका पछि लाग्ने नेताका पछाडि होइन, एमालेका पछाडि आउनुहोस्। एमाले समाजवादको नेतृत्व गर्छ, परिवर्तनको नेतृत्व गर्छ, जनताको जीवनमा परिवर्तन ल्याउँछ। त्यो दिशामा अगाडि बढ्नका लागि म आह्वान गर्न चाहन्छु। र उद्घोषक कम्युनिकेसन आउनुभयो होइन, हामी ललितपुरका कार्यकर्ताहरूको के जिम्मेवारी छ भन्नुभयो। म त भन्छु यो वामपन्थीहरूको आधार भूमि वामपन्थी जनमतलाई खण्डित गर्ने जुन षड्यन्त्र भयो यो मुलुकमा, त्यो षड्यन्त्रलाई असफल पार्ने जिम्मेवारी तपाईँ कार्यकर्ताहरूको काँधमा छ। अब तपाईँले भन्नुपर्छ ललितपुरका जनतालाई, वामपन्थी जनमतलाई विभाजित गर्ने कामका विरुद्धमा अब हामी लाग्नेछौँ। वामपन्थी जनमतलाई नेकपा एमालेको नेतृत्वमा परिचालित गर्नेछौँ र ललितपुरको समृद्ध विकास अब नेकपा एमालेको नेतृत्वमा मात्रै सम्भव हुन्छ भन्ने कुराको आह्वान र उद्घोष गर्दै तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुराको
अपेक्षा र विश्वास म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा यो ललितपुर आफैमा इतिहास, सभ्यता र संस्कृतिका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूमि। ललितपुर र पाटन क्षेत्रका हरेक घर आफैमा कारखाना ललित कलाको, आफैमा एक प्रकारले भनिन्छ भने प्रदर्शन कक्ष ललित कलाको र आफैमा ललित कलाका शिल्पीहरू बसोबास गर्ने थलोका रूपमा रहेको यो भूमि स्वाभाविक रूपमा नेपालको पहिचानलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्न सक्ने, त्यसलाई उजागर गर्न सक्ने पार्टीका रूपमा नेकपा एमाले पार्टी यो क्षेत्रको संस्कृतिलाई, यो क्षेत्रको पहिचानलाई, यो क्षेत्रका विकास र समृद्धिका आकांक्षालाई बोक्न सक्ने पार्टीका रूपमा नेकपा एमाले छ। नेकपा एमालेका पक्षमा ललितपुर उभिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै यो 8औं जिल्ला अधिवेशन भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न हुनेछ र तपाईँले यो अधिवेशनका माध्यमबाट एउटा सक्षम नेतृत्व, जसले एक प्रकारले भन्नु छ भने ललितपुरका यी सपनाहरूलाई, ललितपुरका यी आकांक्षाहरूलाई, विभाजित भएको वामपन्थी जनमतलाई एकताबद्ध गर्ने कुरामा, त्यसलाई परिचालित गर्ने कुरामा, जनताको विश्वास जगाउने कुरामा भूमिका खेल्न सक्ने, अत्यन्त डाइनामिक लिडरसिप स्थापित गर्ने कुरामा तपाईँले भूमिका खेल्न सक्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास गर्दै सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो निर्णयलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल